दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा संचार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजन यानि कि भैरहवा बिटिभी यसै गरी भैरहवा टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने भैरहवा एफएम 97.3 मेगाहर्जबाट यो कार्यक्रमको अडियो यहाँहरूले सुन्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य सन्देश हामीले UCMS रानीगाउँ भैरहवा र भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनको यो सहप्रस्तुतिको रूपमा हामीले कार्यक्रम उत्पादन गर्ने गर्छौँ र कार्यक्रममा हामीले UCMS यानि कि भैरहवा मेडिकल कलेजले स्वास्थ्य सेवाको क्षेत्रमा पुर्याउँदै आएको योगदान र विभिन्न विधागत अथवा विभागहरू र ती विभागसँग सम्बन्धित विशेषज्ञहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले UCMSमा रहेको डेन्टल विभाग यानि कि छुट्टै डेन्टल कलेज सञ्चालन गरिरहेको छ UCMSले शिक्षण अस्पतालको रूपमा र डेन्टल अस्पताल र त्यस डेन्टल अस्पतालबाट दिने सेवा सुविधाको बारेमा आज हामीले यहाँमा जानकारी दिने प्रयास गरेका छौँ। हामीले स्टुडियोमा निम्ताएका छौँ सोही डेन्टल कलेज ओरल एन्ड मेक्जिलोफेसियल यानि कि फेस र मुख सम्बन्धी सर्जरी विभाग छ त्यो सर्जरी विभागका असिस्टेन्ट प्रोफेसर डाक्टर लक्ष्मी कणेललाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। डाक्टर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? हजुर। यो कोरोनाको समय भनौँ न अझै सकिसकेको छैन होइन, कसरी काम गरिरहनु भएको छ यहाँहरूको डिपार्टमेन्टमा? हजुर, अब हामीले त अब यो त अब कोरोना भनेको त हजुरलाई थाहा छ, सासबाट नै फेर्न सक्छ, जसलाई पनि सर्न सक्छ, टच गरेर नै सर्न सक्छ। त्यही हुनाले चाहिँ अब हामीले सर्टेन प्रिकसन पहिला जो गरिरहेको थियौँ अब त्यसको माथि चाहिँ एड गरेर अरू सर्टेन प्रिकसनहरू लिइरहेछौँ। जस्तो हामी फेस सिल्ड लगाएर काम गरिरहेछौँ, पिपी लगाएर काम गरिरहेछौँ। हाम्रोबाट हामीलाई भइरहेछ कि छैन अनि चेक भइरहेछ। अहिले त हामीले भ्याक्सिन पनि लिइसकेका छौँ अनि बिरामीहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ सबै प्रोटेक्टिभ वेयरहरू लगाएर नै हेरिराखेका छौँ, गरिराखेका छौँ। हजुर हजुर। डाक्टर लक्ष्मी जी, यहाँले चाहिँ यो ओरल एन्ड मेक्जियोफेसियल यो सर्जरी विभाग नै किन रोज्नुभयो? यहाँको चाहिँ भनौँ न पढाइ कहाँ कहाँ कसरी गर्नुभयो, यहाँको कार्यक्षेत्रमा अनुभव कस्तो छ, अलिकति आफ्नो व्यक्तिगत रूपमा जानकारी गराइदिनुहोस् न। हजुर, मेरो जन्मस्थान चाहिँ बर्मा हो, म्यानमार भनेर बोलाइन्छ अहिले चाहिँ। अनि मेरो त्यहीँ जन्म भयो, मेरो स्कुलिङ रुनीति भएको हो, मेरो बिडिएस ब्याचलर भनौँ न, ब्याचलर पनि मेरो त्यहीँ भयो। पछि नेपालमा चाहिँ मेरो बिहा हुनाले चाहिँ म नेपाल आएँ। नेपाल आएपछि चाहिँ यहीँ नै मैले एमडिएस चाहिँ मास्टर चाहिँ ओरल एन्ड मेक्जिलोफेसियल सर्जरीमा यहीँ भैरहवा मेडिकल कलेज युनिभर्सल कलेज अफ मेडिकल साइन्समै नै गरेको हो। मलाई पहिले नै बिडिएस ब्याचलर गर्दैखेरि नै मैले चाहिँ मास्टर्स पढिने चाहिँ म सर्जरी सम्बन्धित नै पढ्छु भनेर पहिल्यैबाट मेरो इन्ट्रेस्ट पनि थियो। त्यही भएर त्यहीमै नै मेहनत पनि गरेँ अनि आखिरी भयो पनि। हजुर, यहाँलाई बधाईको त शुभकामना पनि छ होइन। डाक्टर, हामीले विशेष गरेर बुझ्ने गर्छौँ डेन्टल भन्ने बित्तिकै हामीले समग्रमा दाँत मात्रै बुझ्छौँ होइन, अनि यहाँको डिपार्टमेन्ट जस्तै डेन्टलमा गइसकेपछि विभिन्न डिपार्टमेन्टहरू छन्, विभागहरू छन् होइन। अब यहाँको डिपार्टमेन्ट यो ओरल एन्ड मेक्जिलोफेसियल सर्जरी भनेको यो कस्तो हो, यसमा के हुने गर्छ? हजुर, अब ओरल एन्ड मेक्जिलोफेसियल सर्जरी भनेको चाहिँ हजुरको हामीले चाहिँ दाँत मात्रै होइन, अब अहिले चाहिँ हामीले हरेक डिपार्टमेन्टमा हाम्रो स्पेसलाइजेसन नै अलग अलग छ। अब जस्तो UCMSमा पनि हजुरको डेन्टल भनेर मात्रै मानिन्छ, त अनि सातवटा डिपार्टमेन्ट छ अलग अलग, अनि हरेक सातवटा डिपार्टमेन्टमा चाहिँ सबैमा चाहिँ फ्याकल्टीहरू हुनुहुन्छ, प्रोफेसर असिस्टेन्ट प्रोफेसरहरू लेक्चररहरू सबै हुनुहुन्छ। अनि उहाँहरूले आफ्नो आफ्नो सम्बन्धित बिरामीहरूलाई चाहिँ 100% दिनलाई कोसिस गर्नुहुन्छ। अब जस्तो त्यसमै एउटा पऱ्यो मेरो चाहिँ ओरल एन्ड मेक्जिलोफेसियल सर्जरी। अब ओरल एन्ड मेक्जिलोफेसियल सर्जरी भनेको चाहिँ हजुरको सामान्य हामीले जो नर्मल प्रोसिजर भनिन्छ दाँत निकाल्ने, दाँत निकाल्ने सिम्पल प्रोसिजरबाट लिएर हामीले मेजर बिरामीलाई बिओसीमा गराएर अपरेसन गराउनेहरू यिनीहरू पनि सबै गर्नेछौँ। अब यसमा चाहिँ हजुरको अब एक्सट्रेक्सन भन्छौँ होइन, दाँत निकाल्ने, दाँत निकाल्नेमा नि हजुरको सादा निकाल्ने या अपरेसन गरेर निकाल्ने योहरू पनि सबै हुन्छ हजुरको हाम्रोमा। अनि हजुरको अब नेपालको हजुरलाई थाहा छ रोडको कन्डिसन राम्रो छैन, ट्राफिक रुल फलो गर्नुहुन्न, अनि ड्रिङ्क एन्ड ड्राइभ त्यस्तै भइरहेका हुन्छ। त्यही हुनाले हाम्रोमा चाहिँ ट्रमा केसहरू पनि धेरै छ। ट्रमा भनेको चाहिँ हजुरको चोटपटक लगाएर आउनुभयो अनुहारमा, जस्तो अनुहारमा चोटपटक लगाएर आउनुभयो भने नि अब हजुरको दुईवटा पार्ट, एउटा चाहिँ सफ्ट टिस्यु एउटा चाहिँ हार्ड टिस्यु भनेर छुट्याइन्छ। यो भनेको चाहिँ मासुमा मात्रै चोट लाग्छ, छालामा मात्रै चोट लाग्छ कि वा अनुहारको हड्डी नै टुट्या छ,
जस्तो यो म्याक्सिला भनेको हाम्रो माथिको हड्डी हो, म्यान्डिबल भनेको तलको हड्डी हो. अब यो हड्डीहरूमा कुनैमा चोट लागेर टुट्या छ कि अब त्यो चाहिँ सबै हामीले चाहिँ इन्भेस्टिगेसनहरू सबै गरेर आउँछौँ. सिटी स्क्यानहरू पनि हामीसँगै एभाइलेबल छ युसिएमएसमै, अनि सबै गराएर चाहिँ अब यिनीहरू अब अपरेसन गर्ने हजुरको प्लेटिङ गर्ने हो कि मेजर अपरेसन यिनीहरू गरिन्छ. अनि हजुरको अनि अर्को रोगहरू भनेको हजुरको सिस्ट ट्युमरहरू भनिन्छ होइन, कतै गएर हड्डीको भित्र पानीको थुइलो बन्यो या मासुमा डल्लोहरू आयो, अब यिनी अपरेसनहरू पनि अब बिओसीमा गराउने हो कि सुनो मात्रै गराएर गर्ने हो कि यो अपरेसनहरू पनि सबै हुन्छ हजुरको. अनि हजुरको यो त यताको अपरेसन बाहेकको भयो. अनि अरू चाहिँ के हुन्छ भने चाहिँ हजुरको हाम्रो टेम्प्रो मेन्डिबुलर जोइन्ट भन्छौँ, यहाँनिर चाहिँ जोइन्ट हुन्छ एउटा. यो जोइन्ट चाहिँ हजुरको बोल्नको लागि मुख आँ गर्छौँ, हामीले खानको लागि मुख आँ गर्छौँ, त्यसको लागि चाहिँ एफेक्ट पार्ने एउटा जोइन्ट कन्ट्रोल गर्ने हेर्ने मिलाउने चाहिँ यो जोइन्ट हुन्छ हजुरको. अब कुनै कारणले जोइन्टमा समस्या भयो भने बिरामीले मुखै आँ गर्न नसक्ने, खाना खानै नसक्ने, अब यो सम्बन्धितहरू पनि हामीले हेर्छौँ, हामीले उपचार गर्छौँ. अब यसलाई जोइन्टलाई मेडिकेसन दिएर मात्रै निको हुन्छ कि या जोइन्टभित्र नै गएर सफा गरेर हुन्छ कि, यो कामहरू पनि हामीसँग सबै हुन्छ. अनि अरू चाहिँ जस्तो अब दाँत किरा लाग्यो हजुरको, दाँत किरा लाग्यो, दाँतको समयमा उपचार गराउनु भएन र किरा चाहिँ इन्फेक्सन स्प्रेड भएर हामी फेसियल स्पेस इन्फेक्सन भन्छौँ हाम्रो भाषामा, यो भनेको हजुरको इन्फेक्सन भयो. हजुरले बाहिरबाट हेर्दाखेरि दाँत दुखेको छ, बिरामीको अनुहार चाहिँ धेरै सुन्या छ. अब त्यस्तो सुनेको पेसेन्टहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लाइफ थ्रेटनिङ मान्छौँ कि नमान्छौँ भने चाहिँ हजुरको यहाँबाट सुन्यो भने सिधै जाने घाँटीमा हो. घाँटीमा सुनेकोले पक्रियो भने भोलिको दिनमा बिरामीले सास फेर्न सक्दैन. अब यिनीहरूको पनि हजुरको अब दाँत मात्रै निकालेर हुन्छ कि या अरू केही उ गरेर हुन्छ, त्यो सबै हाम्रोसँग हाम्रोमा हुन्छ हजुर. अनि यो प्लस अनि हजुरको अब एस्थेटिकतिर भने नि हजुरको अब अनुहारमा जस्तो स्कार भयो, दाग मानिन्छ, अब त्यो दागहरूलाई घटाउने अब अपरेसन गरेर घटाइन्छ कि त्यही तिनीहरू पनि गरिन्छ. स्कार रिमुभर भन्छौँ, दागहरू घटाउने कामहरू पनि गरिन्छ. अब अनुहारमा हजुरको कोठीहरू आयो या मास कुनै छालामा बढिरहेछ, अब यिनीहरू निकाल्ने, अब यिनीहरू निकाल्दाखेरि पनि हजुरको जस्तो हामीले चाहिँ एकदम केयर गरेर एकदम सानसानो टाँका लगाएर बिरामीलाई, किनभने हामी बिरामीले मान्छे भनेको एकअर्कालाई हेर्दाखेरि पहिलो हामीले अनुहार नै हेर्छौँ, त हामीले कोसिस गरेर चाहिँ अनुहारमा चाहिँ दाग कम पार्ने कोसिस गर्छु. अघि भन्ने मैले मेजर अपरेसन हुन्छ, मुखको हड्डीहरू टुटेको हुन्छ, हड्डीको अपरेसनहरू पनि म्याक्सिमम् हामीले कोसिस गरेर मुखभित्रबाटै गर्छौँ कि भोलि गएर बिरामीलाई अनुहारको बाहिर चाहिँ केही दाग नहोस्, सकेसम्म चाहिँ हामीले त्यो प्रयास गर्छौँ. अनि दाग दिनै नै पर्यो, बाहिरैबाट चिर्न पर्यो भने नि बिरामीको जस्तो हामीले चाहिँ रिङ्कल लाइनहरू भन्छौँ, अनुहारमा छालामा लाइनहरू बसेको हुन्छ, त्यही लाइनमै मिलाएर गर्छौँ कि पछि चाहिँ गएर बिरामीलाई यो चाहिँ दाग चाहिँ देखिने धेरै नदेखोस् भनेर. त्यसहरू पनि हजुर भनेको हामीले बुझ्ने डेन्टल हस्पिटल र यहाँहरूले प्रयोग गर्ने डेन्टल हस्पिटल त धेरै भिन्नता रहेछ नि होइन. जस्तै हामीले त भनौँ न के बुझ्छौँ भने प्रायः जसो अहिले हामी युसिएमएसको पनि कुरा गरिरहेछौँ होइन, युसिएमएसमा एउटा डेन्टल विभाग छुट्टै छ, कलेज नै छुट्टै छ होइन, जहाँ चाहिँ यहाँहरूले पढाइ पनि रहनु भएको छ, शिक्षा पनि दिइरहनु भएको छ, सेवा पनि दिइरहनु भएको छ होइन. तर बुझ्दै जाँदाखेरि यति गहिराईसम्म जानुपर्ने, हामी त एउटा डेन्टल हस्पिटल दाँत दुखेर गएर उखाल्ने फाल्ने अथवा भर्ने मात्रै बुझेका हुन्छौँ होइन. यति चिजहरू बुझाउन यहाँ आउने बिरामीहरूलाई कतिको समय लाग्छ यहाँहरूले? अब जस्तो हामीले अब त्यही भएर बिरामी पहिला आउनुहुन्छ, जस्तो अब ट्रमाहरू चोट लगाएर आउनुभयो भने त इमर्जेन्सीबाट आउनुहुन्छ. अब इमर्जेन्सी आउनुभयो भने त अब त्यो हामी नै गएर हामीलाई कल आउँछ बिरामी आउनुभएको छ भनेर. हाम्रो चाहिँ मास्टर्स पढिराख्नुको विद्यार्थीहरू हुनुहुन्छ, ब्याचलर पढिराख्नुको विद्यार्थी हुनुहुन्छ, मास्टर पढिरहेको विद्यार्थीहरू पनि ड्युटी हुन्छ, हाम्रो पनि ड्युटी हुन्छ. हामी पेसेन्ट रिसिभ गर्छौँ, अनि रिसिभ गरेर फर्दर म्यानेजमेन्ट के गर्ने हो, इन्भेस्टिगेसन के गर्ने हो, उहाँलाई अपरेसनै गर्नुपर्ने हो कि होइन डिसाइड गर्ने, त्यो इमर्जेन्सीको थ्रु इन पेसेन्ट भयो हाम्रो हस्पिटल भर्ना भएर उपचार गर्ने. अनि अर्को आउट पेसेन्ट चाहिँ हाम्रो चाहिँ अघि भने मैले सातवटा विभाग छ हाम्रो डेन्टलमा. सुरुमा बिरामी चाहिँ आउँदा आउँदै अब उहाँलाई त कहाँ जाने भनेर थाहा हुँदैन, त्यही भएर सुरुमा जानुपर्ने भनेको ओरल मेडिसिन एन्ड रियोलोजी भन्ने डिपार्टमेन्ट हुन्छ. त्यो डिपार्टमेन्टमा चाहिँ उहाँहरूले बिरामीको हिस्ट्रीहरू राम्रोसँग सोध्नुहुन्छ, सोधेर बिरामीको समस्या के हो, बिरामीलाई चाहिँ अब सातवटा डिपार्टमेन्ट त एउटा डिपार्टमेन्ट, अरू छवटा डिपार्टमेन्ट त अलग अलग उपचार गराउँछौँ, अनि त्यो छवटा डिपार्टमेन्टलाई कुन डिपार्टमेन्टमा पठाउने त, उहाँहरूले हेर्नुहुन्छ, एक्सरेहरू गराउनुहुन्छ. अब ओपिजी भन्छौँ हामीले होइन, यहाँ मुखको पुरा एउटा ठुलो एक्सरे हुन्छ, त्यो सबै ठाउँमा हुँदैन, यहाँ हाम्रो मेडिकल कलेजमा त्यो पनि हुन्छ. अनि त्यो गराएर अब बिरामीलाई अब फर्दर ट्रिटमेन्ट के गराउने हो, उहाँ दाँतै निकाल्न आउनुभएको कि या दाँत फिलिङ नै गराउन आउनुभएको कि या गिजाको समस्या लिएर आउनुभएको कि या दाँत राख्न आउनुभएको कि या दाँत टेढो मेरो छ उहाँ दाँत मिलाउन आउनुभएको कि, त्यो सम्बन्धित गराएर अलग अलग डिपार्टमेन्टमा पठाउनुहुन्छ हजुर.
हजुर अब हामीले युसिएमएसमा बुझ्दाखेरि हामी दाँत दुखेर अथवा मुखको कुनै समस्या भएर गयौँ भने पनि त्यहाँ गइसकेपछि यहाँहरूले चाहिँ कुन डिपार्टमेन्टमा जाने हो भन्ने कुरा चाहिँ सुरुमा हजुर अरू मेडिसिनमा जाने हो हजुर अरू मेडिसिनमा जानुभयो उहाँले डायग्नोसिस गर्नुहुन्छ अनि रिफर गरेर यो रुममा जानु होला भनेर उहाँले बुझाइदिनुहुन्छ अनि त्यहाँ त्यो त्यहाँ पछि बल्ल अब मान्छेहरूले बाहिरबाट भन्दाखेरि डेन्टल कलेजमा धेरै यताउता जानुपर्छ भन्नुहुन्छ त्यो चाहिँ किन जानुपर्छ भने चाहिँ हजुरले बाहिर जानुभयो भने सायद एकैजनालाई भेट्नुहुन्छ होला यहाँ भनेको हजुर हजुरकोलाई फाइदा हो किनभने हरेक डिपार्टमेन्टको स्पेसलिस्टहरूले हजुरलाई हेर्नुहुन्छ जस्तो हजुर यो डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्ट जानुभयो भने यो डिपार्टमेन्टको नि स्पेसलिस्टले हेर्नुभयो अर्को डिपार्टमेन्टको नि स्पेसलिस्ट हेर्नु भने त हजुरले त अझै त्यसको फाइदा पाउनुभयो त्यो कुरा बुझ्नु पऱ्यो हजुर जस्तो मैले किन जोड्न खोजेको भने डक्टर साहब यहाँ हामी भनौँ न शरीरका अन्य भागमा हामी बिरामी भयौँ भने होइन अथवा हामीलाई असहज भयो भने हामी तुरुन्तै हस्पिटल जाने गर्छौँ होइन तर दाँत भन्ने बित्तिकै हामीले खासै महत्त्व दिएको देख्दैनौँ कि होइन एकदमै दुखेर सुन्निएर असहज भयो भने मात्रै हामी पुग्छौँ होइन नै भने हामी त्यति हस्पिटल पुगेको हामीमा चाहिँ त्यो कल्चर छ जस्तो मलाई लाग्छ होइन र गइहाल्यो भने पनि दाँतको उपचार गर्नु र अदालतमा तारिख लिनु चाहिँ एउटै हो भन्ने सुन्छौँ कि होइन बिरामीहरूबाट के वास्तवमै त्यस्तो हो त अब त्यस्तो किन हो अब अब हजुरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो होला होइन अब अघि मैले भने अब ट्रिटमेन्ट भनेको हजुरको एकैपटक पनि हुँदैन जस्तो हजुर किनभने अब त्यसको लागि हाम्रो र हाम्रो कन्ट्रेस्ट र बाहिर विदेशको कन्ट्रेस्ट त्यही फरक छ उहाँहरूको रेगुलर चेकअप हुन्छ हजुरको छ महिनामा हजुरलाई बिरामी हुनुहुन्छ हुनुहुन्न मुख दुख्या छ मेरो दाँत दुख्या छ गिजा दुख्या छ केही मतलब हुँदैन उहाँहरूको रेगुलर चेकअप हुन्छ रेगुलर चेकअप हुनाले के हुन्छ भने गिजामा अलिकति समस्या आउन थाल्यो नि हजुरको त यस्तो समस्या आउन थाल्यो यो सुरु गर्नुपर्छ भन्ने उहाँहरू एडभाइस पाउनुहुन्छ उपचार पनि गरिहाल्नुहुन्छ उहाँहरू त्यही हिसाबले कन्सर्न हुनुहुन्छ अब किरा सानो लागिरहेछ अब हजुरको त यो त फिलिङ गर्नुपर्छ भने चाहिँ गराइहाल्नुहुन्छ अब हाम्रो कन्ट्याक्समा हाम्रोमा के छ भने चाहिँ ए किरा लागिहाल्छ अब त्यो दाँत पछि गए पनि निकालिदिइहालौँला भन्ने मात्रै हुन्छ अब जस्तो इभन बच्चाहरूको दाँत्रोमा भन्नुहुन्छ नि हजुरले अब दुधे दाँत त हो त्यो गइहाल्ने दाँत हो भन्ने हुन्छ अब त्यो चाहिँ हुँदैन त्यो किन हुँदैन भने चाहिँ हजुरको जस्तो छ वर्षको उमेरमा चाहिँ हाम्रो ठुलो मान्छेको दाँत आउन सुरु गरे हुन्छ छ वर्षको उमेरबाट हजुर जस्तो अगाडि र दुधे दाँत्रो नै रहेको हुन्छ डिसिडियस टिथ भन्छौँ हामी पछाडि चाहिँ पर्मनेन्ट टिथ आउन सुरु गरिसकेका हुन्छ अब त्यतिखेर चाहिँ हजुरको त्यो दुधे दाँतमा पनि बङ्गराहरू हुन्छ तिनीहरू निक्लेर त्यहाँ त्यसको तलबाट नयाँ दाँत आउने भनेको हजुरको लगभग 10 वर्षपछितिर बल्ल हुन्छ अब बच्चा मुखमा आउँछ 2-3 वर्षमा अनि 10 वर्षपछि बल्ल त्यो दाँत चेन्ज हुन्छ त्यतिखेरसम्म अब आमा बुवाले केयर गरिदिनु भएन बच्चाको ओरल हाइजिन मेन्टेन गरिदिनु भएन र सुरुमै किरा अलिअलि लाग्दैमा उहाँहरूले फिलिङ गराइदिनु भएन उपचार गराइदिनु भएन भने त्यो पछि के गर्ने हुन्छ नि हजुरको 5-6 वर्षमै निकाल्नु पर्ने अवस्था आउँछ बचाउनै नमिल्ने अवस्था लिएर आउनुहुन्छ त्यतिखेर चाहिँ पछि पर्मनेन्ट दाँत आउनलाई चाहिँ गाह्रो हुन्छ एउटा सानो औषधि खाएर हुने कुरालाई चाहिँ एकदम ठुलै सर्जरी गर्नुपर्ने अवस्था जस्तो बनाइदिनुहुन्छ त्यही भएर चाहिँ चाँडैबाट नै पहिल्यैबाट उपचार गराउने र रेगुलर फलोअप गराइराख्ने दाँतको डक्टर जस्तो रेजिस्टर्ड डक्टर त्यो पनि मैले अझै एड गर्छु एनएमसी रेजिस्टर्ड डक्टरसँगै नै भेट्नु होला भेट्ने डक्टरसँग भेटेर सल्लाह सुझाउ लिएर रेगुलर फलोअपमा रहने रेगुलर चेकअप गर्ने रेगुलर ट्रिटमेन्ट गराइराख्नु भयो भने सजिलो हुन्छ हजुरको जस्तो अब ठुलो मान्छेकै दाँतमा पनि किरा लाग्यो भने चाहिँ एउटा हुन्छ हजुरको सादा फिलिङ गर्ने सादा फिलिङ जति किरा लाग्छ त्यो भागलाई निकाल्यो फिलिङ भइहाल्यो त्यो भएपछि हजुरको एकैपटकमा भयो पैसाको खर्च पनि कम भयो जो हजुरले भन्नु भने धेरै लामो समय भन्नु अब त्यही कुरालाई हजुरले चाँडै जानु भएन त्यो किरा लागेर भित्र जाँदा जाँदै भित्र नसालाई छुइसकेको छ भने चाहिँ त्यतिखेर फेरि सादा फिलिङ गर्न मिल्दैन त्यतिखेर चाहिँ रुट केनाल ट्रिटमेन्ट भन्छौँ त्यो चाहिँ दाँतको जरासम्म गएर जराभित्रसम्म गएर पुरै भित्रबाट इन्फेक्ट भएको त्यो जो नसाहरूलाई हामी सफा गर्नुपर्छ सफा गरेर बल्ल फिलिङ गर्न मिल्छ अब त्यो गर्दाखेरि हजुरको भित्रसम्म इन्फेक्सन पुगिसकेको हुनाले एकैपटकमा हुँदैन त्यही भएर हजुरलाई 2-3 पटक आउनुपर्ने हुन्छ 2-3 पटक आउँदाखेरि पनि नि त्यहाँ किनभने मेडिसिन उहाँहरूले राख्नुहुन्छ सो टेम्पोरेरी फिलिङ गरेर भित्र मेडिसिन राखे हुनाले त्यो औषधिलाई काम गर्न पनि दिनु पर्यो समय त्यही हुनाले फलोअप त्यस्तै 2-3 पटक बोलाउनु पर्ने हुन्छ आरसिटी गराउँदाखेरि पनि होइन अब त्यही हुनाले चाहिँ अब साह्रै गराइदिनु क त्यही काम हजुरलाई त्यही दिन जानुभयो त्यही दिन फिलिङ भयो पैसा नि सस्तो सक्यो अब अहिले चाहिँ के भयो हजुरको समय लगाउनु भयो लगाउ हुनाले इन्फेक्सन भित्रसम्म गइसकेको थियो अब आरसिटी गर्नु पर्यो अब आरसिटी गर्दाखेरि त्यही हो हजुरको अब 3-4 पटक जानुपर्ने हुन्छ त्यही पनि अब अहिले हाम्रो युसिएमएसमा चाहिँ सिङ्गल भिजिट आरसिटी भनेर सुरु गरेका छौँ गर्न मिल्ने इन्डिकेसन हुन्छ अब सबै केसमा त मिल्दैन त्योमा चाहिँ आरसिटी पनि जस्तो पहिला 3-4 पटकमा हुने कुराहरू पनि अलिक
एकै दिनमा हुने गरी एकै पटकमा हुने गरी हामीले त्यो सुविधाहरू पनि सुरु गरेका छौँ. हजुर, मैले यो कुरा किन उठाएँ भने जस्तै यहाँहरूको अनुभवमा पनि त्यस्तो छ होला, एकपटक दाँत उपचार गर्न जाने होइन कम्प्लिट नभइकन फेरि अर्को पटक आउनुहोस् न भनेर भन्दा फलोअपमा चाहिँ नजाने, त्यस्तो कुराहरू कतिको छ? छ हजुर, अब गाह्रै हुन्छ ऊ गराउनलाई होइन, कन्भिन्स गर्न कोसिस गर्छौँ हामीले पनि. अब पेसेन्टले पनि कति लिनुहुन्छ के लिनुहुन्छ अब बिचारालाई टाढा टाढा पनि अब उहाँहरूलाई नि गल्ती भन्न नि मिल्दैन. अब सकेसम्म त अब इमर्जेन्सी केस गर्नै पर्ने हो भने त हामी किनभने सुरुमै डाटाहरू एन्ट्री भएको हुन्छ, हामीले नै कल गरेर हजुर किन आउनु भएको छैन भनेर फलोअपमा हामीले पनि कति बोलाइरहेका हुन्छौँ बिरामीहरूलाई. हजुर, अब दाँत मुख फेसको सौन्दर्यसँग पनि जोडिएको कुरा हो होइन, यहाँले सुरुमै पनि भन्नुभयो हामी दाग नदेखिने गरेर चाहिँ सर्जरी गर्ने कोसिस गर्छौँ भनेर होइन. अब यस्तो पेसेन्टहरू कति हुनुहुन्छ जस्तो तपाईँलाई दाँत टेढो मेढो भयो होइन, अनुहार राम्रो देखिएन अथवा मिलाउन आउने होइन, एउटा ब्युटिनेसको लागि आउने बिरामीहरू चाहिँ कतिको हुनुहुन्छ? हुनुहुन्छ, अब यो त ट्रेन्ड नै भयो जस्तो भइसकेको छ होइन, अब राम्रै देखिने राम्रो अब कसलाई मन पर्दैन होला, सबैलाई नै राम्रो लाग्छ होइन. अब दाँत टेढो मेढो भएकोलाई मिलाउने भनेको चाहिँ हजुरको हाम्रोमा त्यो डिपार्टमेन्टको नाम चाहिँ अर्थोडोन्टिक्स डिपार्टमेन्ट, अर्थोडोन्टिक्स एन्ड डेन्टोफेसियल डिपार्टमेन्ट भन्यो फुल नेम बोलाइन्छ त्यो, उहाँहरूको विभागको त्यो चाहिँ उहाँहरूको स्पेसियलिटी भयो. अघि मैले भने मेरो स्पेसियलिटी सर्जरीको हो होइन, अब त्यो मैले गरेर अर्थोको केस गर्दैन, त्यही भएर बिरामीले चाहिँ हरेक किसिमको सुविधा पाउन सक्नुहुन्छ यो सिएमएसमा भन्ने कारण चाहिँ त्यो त्यो भयो भने चाहिँ उहाँहरूले स्पेसियलिस्टले नै त्यो चाहिँ काम गर्नुहुन्छ उहाँहरूले होइन. त्यसमा चाहिँ कहिले कति दाँत निकालेर गर्नुपर्ने हुन्छ, कति दाँत ननिकालेर गर्नुपर्ने हुन्छ, दाँत तार भन्ने भनेर सुन्नुभयो होला नि मैले, हजुर सुन्नुभएको होला. त्यसरी गरेर त्यो पनि त्यो गर्ने सुविधाहरू पनि सबै छ हामीसँग. हजुर हजुर, अब यहाँको डिपार्टमेन्टकै कुरा गरौँ, ओरल एन्ड मेक्जिलियो फेसियल होइन. अब मुखमा चाहिँ जस्तै दाँतमा केही समस्या छैन होइन, तर मुखमा चाहिँ गिजा सुन्निने अथवा मुखमा अन्य घाउ आउने भयो भने पनि यहाँहरूलाई भेट्ने हो कि अरू फिजिसियन अरूलाई भेट्ने कसरी थाहा पाउने त? जस्तो यो मेरो डेन्टल सम्बन्धी नै अथवा मुख सम्बन्धी नै हो भनेर बुझ्ने कसरी त? यदि फेस या मुखमा नै घाउ आइरहेछ भने चाहिँ उहाँहरूले चाहिँ पहिलो भेट्न पर्ने चाहिँ हामीलाई नै हो, डेन्टल सर्जनलाई नै हो. हजुर, के कारणले आउँछ डेन्टल सर्जनलाई नै हो के चाहिँ हजुरले अल्सरहरू भन्नुभयो? अब अल्सर भनेको हजुरको धेरै कुराले हुन्छ, जस्तो मुखमा बिबिरा घाउहरू आउने भनेको होइन, एउटा त हजुरको हर्मोनल चेन्जेसहरूले पनि हुनसक्छ, एउटा चाहिँ उहाँको हेल्थको कारण अरू जस्तो, त्यही भएर कति चाहिँ रोग चाहिँ हजुरले मुखबाट चेकअप गरेर नै अरू थाहा पाउन सक्नुहुन्छ. जस्तो हाम्रोमा बिरामीहरू आउनुभयो पुरै दाँतहरू हल्लिरहेछ, पुरै फुल माउथै मुख पुरै दाँतहरू हल्लिरहेछ, सबै निकाल्नुपर्ने कन्डिसन छ, अब उहाँहरूलाई हिस्ट्री सोद्धाखेरि अब हामीलाई त केही रोगै छैन भनेर भन्नुहुन्छ. अब त्यस्तोमा पनि हामीले युजली के हुन्छ भने गिजाको समस्या जस्तो दाँतलाई हजुरले बुझ्नु भएको छ होला, पक्रने त गिजा र भित्रबाट त हड्डीले हो, जब गिजा र हड्डी दुइटै कमजोर हुन्छ त्यो दाँत त हल्लिन्छ, त्यो हल्लिने भनेको त्यस्तो चाहिँ डायबिटिक पेसेन्ट जो चाहिँ सुगर बिरामी भन्छौँ हामीले उहाँहरूमा धेरै देखिन्छ. अब उहाँलाई पहिला त्यो कुरा थाहा हुँदैन, अनि आउनुभयो आउनुभए चाहिँ अब यो त दाँत सबै हल्लिया छ लगभग गिजा नै कमजोर छ भने चाहिँ हाम्रो फर्स्ट थिङ्किङ चाहिँ त्यही भइहाल्छ, उहाँलाई चाहिँ डायबिटिक छ कि छैन, छ कि भने हिस्ट्री सोध्छौँ, अनि उहाँहरूलाई टेस्टहरू जाँचहरू गराउँछौँ. जाँचहरू गराएर पनि धेरै केसमा डायग्नोज गरेका छौँ हामीले, उहाँहरूले त्यतिखेर बल्ल थाहा पाउन, दाँत निकाल्न आउनुभयो बल्ल मलाई सुगर छ भनेर थाहा पाउनुहुन्छ कति बिरामी, कति बिरामी दाँत निकाल्न आउनुहुन्छ. अनि हजुरको हामीले दाँत निकाल्ने भन्दा भने कुनै पनि दाँत निकाल्ने भनेको नि हजुरले हामीले चाहिँ माइनर सर्जिकल प्रोसिडर नै मान्छौँ कि, कुनै पनि सर्जरी गर्नेभन्दा अगाडि हामीले चाहिँ भाइटल्सहरू चेक गर्छौँ, जस्तो ब्लड प्रेसरबाट लिएर सबै चेक गर्छौँ. ब्लड प्रेसर नर्मल नहुँदासम्म एउटा रेन्ज नहुँदासम्म हामी गर्न मिल्दैन कुनै पनि सर्जिकल प्रोसिडरहरू. त्यतिखेर चाहिँ त्यति हामी प्रोसिडरभन्दा अगाडि चाहिँ भाइटलहरू सबै चेक गर्छौँ, पेसेन्टको पहिला उहाँको हेल्थ चाहिँ पहिला इम्पोर्टेन्ट हुन्छ, उहाँ पहिला स्टेबल हुनु पऱ्यो, उहाँ पहिला राम्रो हुनु पऱ्यो, तब हामीले सर्जिकल प्रोसिडर गर्न सक्छौँ. त्यतिमा गर्दाखेरि प्रेसर बढेको बिरामीहरू पनि धेरै देखिन्छ, उहाँलाई थाहा नै हुँदैन. अब कसैलाई किनभने धेरैजनालाई अब कसैले चाहिँ कम्प्लेन गर्नुहुन्छ हेडेक हुन्छ, त्यो हुन्छ, यो हुन्छ, भोमिटिङ होला जस्तो हुन्छ, धेरैजना यस्तो पनि हुन्छ जसलाई चाहिँ प्रेसर 230-240 पुगिसकेको हुन्छ माथिको होइन, तर पनि बिरामीले थाहा नै पाउनु भएको हुँदैन, उहाँलाई केही नै थाहा हुँदैन, आउनुभयो चेकअप गर्नु, चेकअप गर्दाखेरि थाहा पाउनु भयो प्रेसर छ. त्यही भएपछि हामीले चाहिँ अब मेडिकल कलेज यतातिर मेडिकल कलेजसँग फिजिसियनको हेल्प लिन पऱ्यो भने नि फिजिसियनको हामीले कन्सल्टेसन पठाउने, बिरामी पहिला सेफ भएपछि बल्ल हामीले अगाडि चाहिँ प्रोसिडर गर्ने गरेका छौँ. हजुर डक्टर, अब कुनै समस्या आयो भने त मेडिकल छ, यहाँहरू हुनुहुन्छ होइन, त्यसमा चाहिँ अन्यथा भएन यहाँ समक्ष पुगिदिनु पऱ्यो बिरामी होइन. जस्तो अहिलेको बच्चैदेखि आफ्नो दाँतलाई सुरक्षित राख्नको लागि होइन, बालबच्चाको दाँतलाई सुरक्षित राखिदिनको लागि अभिभावकले गर्नुपर्ने भूमिका अथवा स्वयं बच्चाले पनि निभाउनु पर्ने भूमिका के हो जस्तो लाग्छ? के भयो भने दाँतलाई स्वस्थ राख्न सकिन्छ? हजुर, अब केरिस भनेको दाँत किरा लाग्ने भनेको कसैको चाहिँ फ्यामिलियल नै हुन्छ हजुरको होइन, अब
कसैको चाहिँ केरिस फ्री पनि हुन्छ, कसैको चाहिँ अहिलेसम्म मेरो दाँत किरा लागेको छैन भन्ने पनि हुन्छन्। तर धेरैमा चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हजुरको ओरल हाइजिन नै हो। ओरल हाइजिन भनेको हजुरको जब दाँत दुईवटा आउँछ तबबाट नै दाँत सफा गर्न सुरु गर्नुपर्ने हुन्छ। दाँत दुईवटा भनेको हजुरको बच्चाको छ सात महिनाको उमेर, छ सात महिनाको उमेरबाट लिएर त्यो दाँतलाई अब कपासले सफा गरेर हुन्छ, किनभने बच्चाले त आमाको दुध खान्छ। भोलिको दिनमा उसलाई पनि आदत रहोस्, समस्या पनि नहोस्, गिजामा नै समस्या नहोस् भनेर कपासमा पानी भिजाएर त्यतिखेरै गाटो सफा गर्न सुरु गर्नुपर्छ। अब बच्चा गर्दा गर्दै लगभग दुई वर्ष साढे दुई वर्ष भन्दै लगभग दुधे दाँतहरू आइसकेको हुन्छ। अब त्यतिखेर चाहिँ हजुरले अब त्यतिखेर मात्रै ब्रस गराउने भन्ने होइन, दुधे दाँत ब्रस गराउनु पर्दैन भनेन। ब्रसिङ भनेको एकदम इम्पोर्टेन्ट हो, एउटा हजुरको किरा लाग्ने, एउटा गिजाको समस्या। बच्चामा धेरै देखेर धेरै समस्या लिएर आउने यही समस्याहरू हुन्। त्यही भएर बच्चालाई सानैबाट नै राति सुत्दाखेरि ब्रस नगराएर एकदम ब्रस गराएर सुताउने, आफूले पनि ब्रस गर्ने, बच्चालाई नै गराउने, त्यो चाहिँ एज अ रुटिन। जस्तो हामी यो समयमा खाना खान्छौँ भने चाहिँ यो समयमा चाहिँ हामीले ब्रस गर्नुपर्छ है भनेर बच्चालाई सानैबाट ट्रेन गर्नु पऱ्यो। त्यो चाहिँ पेरेन्ट्सको रेस्पोन्सिबिलिटी हो। पेरेन्ट्स गर्जन जो घरमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो पहिल्यैबाट गरिदिनु भयो भने चाहिँ हजुरको लगभग धेरै पर्सेन्टेज अफ रोग चाहिँ कमी हुन्छ, मुखको र हजुर दाँतको भनौँ न होइन। धेरै त्यो चाहिँ पहिल्यैबाट सानैबाट हेबिट बस्दै गयो भने बच्चाले त हेबिट एकवटा बस्यो भने त पछिसम्म त्यही लिइराख्नुहुन्छ। अघि मैले भने जस्तो अब दुधे दाँतहरू चेन्ज हुने समय त हजुरको लगभग बाह्र तेह्र वर्षसम्म मुखमा अझै दुधे दाँतहरू पनि रहेको हुनसक्छ। त्यही भएर त्यो दाँत चाहिँ त्यतिखेर समयसम्म हुनलाई चाहिँ हजुरले अब त्यो गर्ने भनेको नै त्यही हो, ब्रसिङ नै हो। घरमा गराइदिन सक्ने भनेको ब्रसिङ, साँझ बिहान दुईपटक चाहिँ मिनिमम। अब कोही पेरेन्ट्स आउनुहुन्छ, म त बच्चालाई दुईपटक गराउँछु तर पनि बच्चा या बच्चाले चाहिँ दुईपटक गर्छ आफै तर पनि किरा लागिरहेछ किन होला भनेर सोध्नुहुन्छ। अब दुईपटक भन्दैमा मुखमा ब्रस हाल्यो मन्जन हाल्यो त्यो दुईपटक हुँदैन, बिहान पनि ब्रस र मन्जन हाल्यो यताउता गऱ्यो होइन। प्रोपर टेक्निकमा ब्रस गर्नु पऱ्यो हजुरको, प्रोपर टेक्निकमा भने चाहिँ हजुरको अब बच्चाको र एडल्टको अलग अलग फरक पर्छ होइन। अनि प्रपर टेक्निकमा ब्रस गर्न पऱ्यो अनि प्रपर टाइमिङ हुन पऱ्यो हजुरको। प्रपर टाइमिङ भनेको हजुरको दुई मिनट मिनिमम भन्छ, दुई मिनट भनेको हजुरको 60 सेकेन्ड भने चाहिँ 120। अनि मैले चाहिँ के भन्छु भने चाहिँ बिरामी आउनुभयो भने 120 काउन्ट गर्ने बच्चालाई, बच्चा त अब काउन्ट गर्न 1 2 3 सिक्या हुन्छ नि त सानो बच्चाहरू त 1 2 3 भन्दै काउन्ट गर्ने बाबु, जबसम्म 120 हुँदैन तबसम्म मुखबाट ब्रस ननिकाल्ने है। अब त्यो कुराहरू चाहिँ ऊ गर्नुपर्छ पेरेन्ट्सहरूले, बच्चाले होइन मेरो त बच्चाले दुईपटक त गर्नुहुन्छ तर नि किरा किरा लागिरहेछ भन्ने। जस्तो अब किरा लागिरहेछ, किरा लगाएको देख्नुभयो उहाँहरूले, हुनसक्छ कसैमा हुनसक्छ, अब त्यो किरा लगाइरहेको देखाइरहेको। अघि मैले भने जस्तै अब जस्तो सादा फिलिङ गरेको र आर्सिटिकमा गरेको ऊ पनि फरक पऱ्यो, समय फरक पऱ्यो, समय समय जानु पऱ्यो। बच्चाकोमा त के हुन्छ भने सानो किरा पनि हजुरको स्वाट बढिदिने चान्स बढिरहन्छ, चाँडै स्वेलिङ भएर आएर आउनुहुन्छ बाबु नानीहरू। त्यही भएर सानो केरिस लाग्न सुरु गरे पनि त्यो दाँतलाई हजुरको उपचार फिलिङ मात्रै गरेर हुन्छ कि के गरेर हुन्छ त्यो गराइहाल्नु पऱ्यो, या बच्चाको चाहिँ केरिस प्रोन भन्छौँ, यो बच्चाकोमा चाहिँ केरिस हुने सम्भावना बढी छ त्यो भन्यो भने चाहिँ फ्लोराइड एप्लिकेसन टपिकल। फ्लोराइड भनेको हजुर हामीले पनि ब्रसमा जस्तो टुथपेस्टमा युज हुन्छ सुन्नुभएको होला, फ्लोराइडले चाहिँ केरिसलाई हुन दिँदैन, केरिस हुन प्रिभेन्ट गर्छ। त्यो चाहिँ हाम्रो जस्तो पिडियाट्रिक्स भन्ने डिपार्टमेन्ट छ, बच्चालाई हेर्ने मात्रै अलग्गै डिपार्टमेन्ट छ हामीसँग मेडिकल कलेज डेन्टल कलेजमा भनौँ न है। उहाँहरू त्यहाँ सुविधा छ, जस्तो केरिस बढी लाग्न छ भने सानो लागेकोलाई फिलिङ गर्ने अनि त्यहाँबाट अरू राम्रो दाँतहरूमा चाहिँ फर्दर नलागोस् भनेर त्यो ब्रस गरेकोले मात्रै नपुग्यो नि टपिकली अप्लाई गरिदिने, लगाइदिने त्यो ठाउँमा, डक्टरले नै लगाइदिनुहुन्छ। उहाँहरूले चाहिँ त्यो लाई त्यो हजुरलाई अनि फलोअपमा फेरि बोलाउनुहुन्छ होइन, लगाएर चाहिँ फर्दर योभन्दा धेरै नबिग्रोस् या यतिमै रोकोस् भनेर हामीले कोसिस गर्न सकिन्छ। हजुर, अब खाना र दाँत मुखको सम्बन्ध चाहिँ कस्तो हुन्छ, खानासँग रिलेटेड हुन्छ कि हुँदैन? खानासँग भने चाहिँ अब जस्तो हजुरको अब टीहरू कफीहरू खान बढी रुचाउनुहुन्छ अनि उहाँहरूको स्टेन हुनसक्छ, जस्तो हार्ड फुड बढी खानुहुन्छ भने हार्ड फुड बढी खानुहुन्छ, अब कसैले बोतल सोतल त्यसरी टोकेर खोल्नु गर्नुहुन्छ भने, अनि हार्ड फुड भनेको हजुर कहिले काहीँ यो मकैहरू हुन्छ नि भुटेकोहरू कडा भएकोहरू त्यो खाँदा नि कतिजना बिरामी चाहिँ दाँतहरू टुटेर पनि आउनुहुन्छ, सम्भावना हुन्छ भनेको कमलो चिज खाने साह्रो खाने भन्ने हुन्छ कि सकेसम्म चाहिँ हामीले होइन। अब किनभने अघि पनि मैले जोइन्टको प्रब्लम भने, अब यिनी जोइन्टको प्रब्लम हुनेहरू पनि हजुरको त्यही हो, हार्ड फुड खानुभयो उहाँले, धेरैजना बिरामी चाहिँ कम्प्लेन त्यही हुन्छ, हिजो चाहिँ म यसो यसो गएको थिएँ या पार्टी गएको थिएँ या यसो कडा खाएँ या मैले भटमास खाएँ या मकै खाएँ, त्यो कारणले अब दाँतहरू पनि टुट्न सक्छ, जोइन्टको नै समस्या हुनसक्छ। तर सकेसम्म चाहिँ नरम खाने कोसिस गरेर चाहिँ अभोइड गर्ने भन्छु मैले चाहिँ। अब बच्चाहरूले गुलियो बढी खानु हुँदैन भन्छन्, गुलियो बढी खाने बच्चालाई चाहिँ दाँतको समस्या हुन्छ भन्ने आम बुझाइमा चाहिँ त्यो हुन्छ, सत्यता हो? हजुर, किरा लाग्ने सम्भावना बढिरहन्छ होइन, त्यही उनीहरूले चाहिँ
खुवाउने नखुवाउने होइन खुवाउने पनि हजुरको कतिखेर खुवाउने भन्ने हुन्छ होइन अब दिनभरि के अरे कतिखेर खाइराखेको छ त्यो पनि भयो अनि बच्चाले चाहिँ खाइसकेपछि चाहिँ राति सुत्ने बेला अगाडि चाहिँ ब्रस गर्नु आएको छ कि नै भन्ने त्यो पनि भयो त्यो चाहिँ त्यही भएर खुवाउनु होला होइन खुवाउनु होला केयर गर्नु होला तर पनि राति सुत्ने बेलामा ब्रस गरिदिनु भए पनि हजुरको बाबु नानी चाहिँ रोगबाट मतलब हुनै फ्री नै हुनुहुन्छ मानौँ हजुर यहाँको अब मुख र फेस र मुख सम्बन्धी नै विशेष सर्जरी विभाग भयो होइन तर पनि मुखमा कहिलेकाहीँ क्यान्सरहरू देखिने होइन क्यान्सरको सम्म पनि पुगेको अवस्थामा बिरामीहरू आउने पनि हामीले सुन्छौँ होइन कुन स्टेजमा आउनुहुन्छ र त्यो हुनुको पछाडि चाहिँ के कारण हुन्छ त्यही हो अब हामीले अब ल्याक अफ अवेरनेसै भनौँ होइन अब बिरामीहरूले अलिक त्यो अब उहाँहरूलाई इन्फर्मेसन नै खास छैन कि होइन किनभने हाम्रो यो रिजनमा भने चाहिँ हजुरको यो गुटखा खाने यो गुटखा पान मसलाहरू खाने बिरामीहरू धेरै हुनुहुन्छ होइन अनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ के हुन्छ भने चाहिँ मुखमा अलिकति घाउ आएछ अब यो घाउ त आफै निको हुन्छ भनेर अब त्यो केयरलेस गरेर बसिदिनुहुन्छ अब जो कुरा चाहिँ त्यति मात्रै अब त्यहाँनिर घाउ आएछ त्यति मात्रै निकालिदिएर सकिने कुरा अब यहाँ हामीसँग आउँदाखेरि क्यान्सरमा नि स्टेजिङ हुन्छ हजुरको स्टेज वान स्टेज टू स्टेज थ्री स्टेज फोर हुन्छ हामीसँग आइपुग्दासम्म लगभग स्टेज फोर मतलब लास्ट स्टेजमा बल्ल आउने बिरामीहरू पनि हुनुहुन्छ अब यो चाहिँ मैले अब ल्याक अफ अवेरनेसै भन्छौँ होइन किनभने उहाँहरूको जहिले पनि हामीले हिस्ट्री सोध्छौँ त्यही हो हजुरको एक पान गुटका यो हिस्ट्री भएकै हुन्छ उहाँहरूको यो यो एरियामा पनि धेरैजनाले पनि मतलब लिनुहुन्छ हजुर त्यो लिनुहुन्छ त्यही हुनाले चाहिँ छ हामीसँग अरल क्यान्सरको बिरामीहरू पनि हाम्रो रिजनमा धेरै नै हुनुहुन्छ अरू ठाउँमा भन्दा नि हजुर त्यस्तो बिरामीहरूलाई युसिएमएसमा कस्तो उपचार हुन्छ हजुर अब बिरामी अब आउनुभयो भने अब पहिला हामी त हिस्ट्री सोध्छौँ होइन हिस्ट्री सोधेर अनि उहाँको अब त्यही हो के खा यही हजुर अघि भने नि मैले पान मसलाहरू खानु आएको छ कि गुर्खा सुक्राहरू कति खानुहुन्छ यो सबै हेर्छौँ यो सबै सोध्छौँ सोधेर अब हेर्दाखेरि पनि अब अपियरेन्स कस्तो छ क्यान्सरको टाइपको छ कि छैन अब यहाँ क्यान्सर भने गिटिसिटीहरू आएको छ कि छैन यिनी सबै जाँचहरू गर्छौँ अनि त्यो सबै भइसकेपछि चाहिँ अनि हामीले चाहिँ त्यो मासुलाई चाहिँ किनभने अब आँखाले मात्रै किनभने धेरै कुराहरू माइक्रोस्कोपिकली चेक गर्नुपर्छ डायग्नोसिस गर्नलाई यो चाहिँ यो रोग हो र यो रोगको चाहिँ किनभने रोग ए र रोग बीको उपचार अलग अलग हुन्छ ए र बीलाई एकैचोटि गर्न सकिन्न अब यो क्यान्सर हो कि होइन पहिला पत्ता लगाउन पऱ्यो क्यान्सर भनेको ठुलो कुरा हो यतिकै हेरेर यो त क्यान्सर हो भनेदेखि त पेसेन्टको साइकोलोजिकल पेसेन्टको फ्यामिलीको साइकोलोजिकललाई धेरै असर पार्छ त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ पेसेन्टलाई लागिसकेको छ भने पेसेन्ट ऊ भने चाहिँ हामीले बायोप्सी भनेर प्लान गर्छौँ बायोप्सी भनेको चाहिँ हजुरको मासु जाँच गर्ने सुन्नुभएको छ होला है सानो मासुको जाँच गर्न पठाउँछौँ त्यो पनि हाम्रै भैरवा मेडिकल कलेजमा नै त्यो सुविधा छ माथि हाम्रो प्याथोलोजी अरल प्याथोलोजी डिपार्टमेन्ट छ उहाँहरूले चाहिँ मुखमा भएको लिसनलाई चाहिँ स्पेसली हेर्नुहुन्छ अरल प्याथोलोजिस्ट हुनुहुन्छ जेनरल प्याथोलोजिस्ट पनि हुनुहुन्छ अनि त्यहाँबाट चाहिँ अनि रिपोर्ट आएपछि अनि बल्ल फर्दर के म्यानेजमेन्ट गर्ने हो भनेर हामीले चाहिँ प्लान गर्छौँ स्टेप बाई स्टेपै हुन्छ सबै हजुर अब यहाँको विभागलाई हेर्दाखेरि सरदर बढी यहाँको पेसेन्ट भनेको इन्जुरी होइन एक्सिडेन्ट भएर आएको हुनुहुन्छ आउनेहरू हुनुहुन्छ अनि कस्तो कस्तो केसहरू आउँछ जस्तो एक्सिडेन्ट होइन अब मान्छेले चाहेर पनि हुँदैन होइन कस्तो अवस्थासम्मको जस्तो यहाँको अनुभवमा होइन ओहो यतिसम्म पनि हुँदो रहेछ भन्ने त्यस्तो केही घटना छ कि पेसेन्टहरू त एकदमै धेरै हुनुहुन्छ धेरै किन हुनुहुन्छ भने चाहिँ हजुरको अब आउँदाखेरि पनि यति एल्कोहल मेन कल्प्रिट एल्कोहल रक्सी खाएर यति कन्सम्सन गर्नुहुन्छ कि त्यहाँ आएर यति हामीलाई मतलब म्यानेज गर्नै गाह्रो हुने अवस्थामा नि हामीले पेसेन्टहरू सिभ गरिराखेका हुन्छौँ केही नै गर्न दिनुहुन्न छुनै दिनुहुन्न त्यस्तो बिरामीहरू पनि आइराख्नुहुन्छ होइन अब कोही त अब पुरै बिहोसै भएर आइराख्नुहुन्छ किनभने अनुहार भनेको टाउकोसँग नजिक हो किनभने अनुहारमा चोट लाग्दाखेरि चाहिँ कहिले ब्रेन इन्जुरी पनि भएको हुनसक्छ होइन त्यही भएर अब हाम्रो चाहिँ मल्टिडिसिप्लिनरी हुन्छ यो केस चाहिँ मेरो मात्रै मैले मात्रै गर्छु भन्ने हुँदैन हजुरको अब जस्तो अब न्युरो सम्बन्धित पनि छ बिरामी टाउकोमा चोट लाग अनुहारमा चोट लाग्छ टाउको पनि चोट लाग्छ भने चाहिँ पहिला पेसेन्टको लाइफ सेभिङ इम्पोर्टेन्ट के हो हजुरको अब टाउकोमा चोट लाग्यो अभियसली भयो ब्रेनमा इन्जुरी भएको त्यो पहिला अलिकति निको भएर पेसेन्ट अलिकति स्टेबल पार्ने अनि स्टेबल पारिसकेपछि बल्ल भयो अनि त्यहाँपछि सेकेन्डमा हाम्रो पार्ट आउँछ हामीले चाहिँ अब अनुहार कस्तो भएको छ अनुहार पुरै भित्र दाब्या छ कि अनुहारमा पुरै टेरो नै भएको छ कि अब पुरै नाकको हड्डी नै टेरो भएको छ कि अनुहारको पुरै यो भित्रै नै गएको छ कि या कोही कुरा चाहिँ बाहिरै नै उ भएको छ कि पुरै प्रमिनेन्स बाहिरै निक्लिरहेको छ कि अब यिनीहरू भनेको चाहिँ हजुरको सेकेन्ड्रीमा आउँछ दोस्रो किनभने पहिलो भनेको पेसेन्टको लाइफ
सेप गर्न पर्व हजुर न्युरोले हेर्नुहुन्छ अब न्युरोबाट हेरेर न्युरोले हेर्न त हामीले पनि हेरिराखेको हुन्छ पहिला न्युरोको इन्टरभेन्सन हुन्छ उहाँहरूले पहिला हेर्नुहुन्छ र उहाँहरूले चाहिँ बिरामी चाहिँ स्टेबल हुनुहुन्छ किनभने यो अपरेसन भनेको चाहिँ धेरै जसो केसमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ अपरेसन भनेको चाहिँ हामीले चाहिँ सुन्नु गराएर गर्न मिल्दैन बिओसीमै गराउनु पर्छ त्यही भएर बिओसी डक्टरको पनि ऊ चाहिन्छ रोल चाहिन्छ अब बिओसी डक्टर हजुर पहिला न्युरो डक्टरले हेरेर उहाँले चाहिँ हाम्रोबाट क्लियर छ भन्नुभयो नि अनि न्युरो डक्टरले हेर्नुहुन्छ न्युरो डक्टर के अरे एनेस्थेसिया डक्टर बिओसी डक्टरले हेर्नुहुन्छ बिओसी डक्टरले हेरेर पनि बिओसी गराउन सकिन्छ भने नि अनि हामीले चाहिँ सर्जरीको प्लान गर्छौँ त्यही भएर मल्टिडिसिप्लिनरी भन्छौँ कि हाम्रो ल्याङ्ग्वेजमा बोल्दाखेरि अब मैले मात्रै गर्छु भनेर हुँदैन सबैले मिलेर यो बिरामीको लागि चाहिँ सबभन्दा राम्रो के हो उहाँको लाइफको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्स के हो र के गर्दाखेरि राम्रो हुन्छ त्यो सबैले उयो गरेर गर्छौँ सरदर कति बिरामीहरू आउँछ यस्तो अहिले ट्रमा केसहरू हजुर ट्रमा केसहरू हाम्रो युजली डेली नै भइरहेको हुन्छ राति राति नै जस्तो अब हजुरको मासुमा मात्रै चोट लगाएर नै बिरामीहरू आउनुहुन्छ होइन अब हड्डीमै चोट लगाएर पनि आउनुहुन्छ अब हड्डीमा चोट लगाए पनि त प्लानिङ गरेर गर्नु पऱ्यो अघि मैले पनि अब सिटीहरू गर्नुपर्ने हो कि एक्सरेहरू गर्नुपर्ने हो कि अनि बिओसी डक्टरले देखाएर हुन्छ कि अब या होइन सामान काटेर आउनुभयो जस्तो कान काटेर आउनुभयो नाक काटेर आउनुभयो निधार काट्यो अनुहारमा काट्या छ ओठ काट्या छ या मुखभित्र नै पुरै चेत्या छ तिनीहरू चाहिँ त्यो प्रोसिडरहरू भनेको चाहिँ हजुरको सुनो गराएर मात्रै गर्न मिल्ने प्रोसिडरहरू हुन्छ त्यही भएर हामीसँग माइनर अपरेटिभ रुम पनि छ त्यो माइनर अपरेटिभ रुममा चाहिँ अनि राति नै सकेसम्म चाहिँ राति नै राति आएको केसलाई चाहिँ साटी रगतको जाँचहरू भइहाल्छ रगतको जाँचहरू भएर बिरामी आउनुभयो भने हामीले नि राति नै जति चाँडो हुन्छ बिरामीलाई सुविधा दिन कोसिस गरिराखेका हुन्छन् नेक्स्ट हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ साहब अरू केही छुटेका कुराहरू जस्तो हाम्रो कार्यक्रम हेरेर सुनेर बस्नुभएका दर्शकहरूलाई केही भन्नु छ भने यहाँको मेरो रिक्वेस्ट चाहिँ त्यही हो रेगुलर फलोअपमा रहनु होला डक्टरसँग रेगुलरली एनएमसी त्यो पनि एनएमसी रजिस्टर्ड डक्टर हुनुहुन्छ कि हुनुहुन्न त्यो पहिला बुझ्नु पर्यो योमा चाहिँ अब जस्तो एनएमसी रेजिस्टर्ड डक्टर हुनुहुन्छ भने रेगुलर फलोअपमा जानु पर्यो अनि सानो रोग छ भने सानोमै उपचार चाँडै लिन पर्यो जे कुरा छ उपचार चाँडै लिन पर्यो पछि गएर लिनुभयो पनि त्यही हो हजुरले अघि भने जस्तो धेरै पटक जानुपर्छ त्यो यो भन्ने हुन्छ होइन बिरामीलाई नै गाह्रो हुन्छ एकदम त्यो चाहिँ ऊ गर्नु पर्यो अनि पेरेन्ट्सहरूलाई चाहिँ स्पेसली रिक्वेस्ट गर्न चाहन्छु कि बच्चाहरूको दाँतहरू चाहिँ सानैबाट नै दुईपटक ब्रस गर्न कोसिस गराउने एकदम ऊ गराउनलाई चाहिँ पेरेन्ट्सहरूलाई नै म रिक्वेस्ट गर्न चाहन्छु हस् धन्यवाद यहाँलाई समयको लागि हस् दर्शक तथा श्रोतावृन्द वहाँ हुनुहुन्थ्यो युसिएमएस रानीगाउँ भैरहवा डेन्टल कलेज त्यसमा पनि ओरल एन्ड मेक्जुलोफेसियल सर्जरी विभागका असिस्टेन्ट प्रोफेसर डाक्टर लक्ष्मी कणेल आज हामीले विशेष गरेर मुख र फेस सम्बन्धी के कस्ता समस्याहरू हुन्छन् र यदि कस्तो अवस्थामा चाहिँ यो विभागमा जाने कसरी उपचार गर्ने भन्ने विषयमा आज हामीले समग्रमा दाँतकै स्वास्थ्य दाँत मुख र फेसको स्वास्थ्य सम्बन्धी कुराकानी गऱ्यौँ अर्को श्रृङ्खलामा अन्य अतिथिसँग तपाईँ हाम्रो भेटघाट हुने नै छ आजको लागि मलाई पनि बिदा दिनुहोस् नमस्कार